सत्तारूढ नेकपाको कार्यकर्ता प्रशिक्षण अभियान इलामबाट आज सुरु कङ्ग्रेसको जागरण अभियान जारी। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व आज मनाइँदै पाकिस्तान प्रशासित कश्मीरको मजफ्फरबादबाट प्रधानमन्त्री इमरान खानले आज सम्बोधन गर्नुहुँदै कश्मीरी जनतासँगको एकता प्रयास गर्न लागिएको भनाई र किर्गिस्तानमा सम्पन्न नाडेजडा कप फुटबलको उपविजेता नेपाली टोली आज स्वदेश फर्काँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म अनिल सुरगरौँ। मुख्य प्रसङ्गबाट वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व आज मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, दोलखा लगायतको स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। यसअघि भाद्र शुक्ल द्वितीयका दिन तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला जङ्गलमा छोडिएको बोकाले छोएको काँटी उपत्यका भित्री आएपछि एक रात भोटाहिटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। इन्द्र जात्राको अवसरमा आज राष्ट्रपति विद्यादेवी भण्डारीबाट हनुमान ढोकास्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका कुमारी गणेश र भैरवको यात्रा रथयात्रा अवलोकन गर्ने परम्परा छ। आजको दिनलाई अनन्त चतुर्दशी पनि भनिन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस दुवैले पार्टी सुदृढीकरण र कार्यकर्ता प्रशिक्षण अभियान सुरु गरेका छन्। दुवै पार्टीको सङ्गठन अस्त व्यस्त भएको भन्दै आलोचना भइरहेका बेला कङ्ग्रेसले गत 24 गतेदेखि मुलुकभर जागरण अभियान गरिरहेको छ। नेकपाले आजदेखि इलामबाट कार्यकर्ता प्रशिक्षण अभियान सुरु गरेको छ। दोस्रो चरणको जागरण अभियानमा कङ्ग्रेसले केन्द्रीय नेताहरूको सहभागितामा मुलुकभर पार्टी सुदृढीकरण अभियान र नेता कार्यकर्तामा प्रशिक्षण जारी राखेको छ। कङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले केन्द्रदेखि स्थानीय तहका नेताहरूसम्म संवाद र सक्रियता, पार्टी र जनता तथा पार्टी र मतदाता बीचको निकटता कायम गर्न जागरण अभियान जारी राखिएको उल्लेख गर्नुभयो। नेकपाले पनि 77 जिल्लामा आजदेखि कार्यकर्ता प्रशिक्षण सुरु गरेको छ। पार्टीको कार्यदिशा, एकतापछिको रणनीति तथा राष्ट्रिय राजनीतिमा पार्टीले खेल्ने भूमिकाका विषयमा नेकपाले कार्यकर्तालाई प्रशिक्षण गर्न लागेको हो। इलामबाट सुरु भएको प्रशिक्षण सबै जिल्लामा चरणबद्ध रूपमा सञ्चालन गरिने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई सत्तारूढ र प्रतिपक्षी दलले गरेका कार्यकर्ता जागरण र प्रशिक्षण अभियान कत्तिको प्रभावकारी होला भनी सोधेका छौँ। काङ्ग्रेसले आफ्नो विपक्षमा किन छौँ, विपक्षमा कस्तो भूमिका खेल्दैछौँ, भोलिको आफ्नो चाहिँ देशमा चाहिँ अब राजनीतिक संगठन कस्तो हुन्छ, कुन विचार, कुन संगठन, कुन नेतृत्व कसरी चल्छ काङ्ग्रेस भनेर चाहिँ कार्यकर्ताहरूको माझमा चाहिँ छलफल चल्ने अहिले समय नै त्यही हो काङ्ग्रेसको। काङ्ग्रेस चाहिँ अब भनौँ न काठमाडौँको कम्फोर्ट जोनबाट निस्केर गाउँघरमा पुग्छ भने त्यसलाई चाहिँ अब प्रशंसै गर्नुपर्छ। कम्युनिस्टहरूले चाहिँ अब अहिले आफ्नो कार्यकर्ता प्रशिक्षण कार्यक्रम भनेका छन्, उनीहरूसँग सत्ता पनि छ, पार्टी सत्ता पनि उनीहरूको शक्तिशाली छ, राज्य सत्ता पनि उनीहरूको हातमा छ, र उनीहरूले अब सरकारका नीति कार्यक्रमहरू जनतामा कति प्रभावित भए, कति चाहिँ अब प्रभावकारी भए, कुन ढङ्गले कसरी चाहिँ अब चाहिँ जनताले चाहिँ कम्युनिस्टको सत्तालाई, द्वितीय सत्तालाई सुतिरहेका छन्। अब स्थानीय निकायदेखि लिएर प्रदेश निकायसम्म र केन्द्रसम्म पनि चाहिँ झन्डै सर्वत्र चाहिँ अब कम्युनिस्टहरूको दिग्विजय भएको यो अहिलेको अवस्थामा कार्यकर्ताहरूको चाहिँ भूमिका के छ, त्यसलाई कसरी प्रतिष्ठित गर्ने, यी यावत कुराहरू चाहिँ एउटा जीवन्त राजनीतिक पार्टी र जीवन्त समाजको एउटा परिचालन गर्ने प्रक्रिया नै हो। यो कार्यक्रमहरू त सञ्चालन गरेका छन् यो कार्यक्रम पछि दलहरूको अवस्थामा सुधार आउने संकेत चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? अब काङ्ग्रेसमा केही न केही एकदमै अब अहिले चाहिँ जमुवा पानी जस्तो, जमुवा पोखरी जस्तो जुन अवस्थामा थियो काङ्ग्रेस, त्यसले सामान्यतया एउटा कार्यकर्ता र नेताको भेटघाट भएर देशव्यापी रूपमा चाहिँ अब कार्यकर्ताहरूसँग चाहिँ अन्तर्क्रिया गरेपछि केही न केही जागरण आउँछ। अब त्यसले सकारात्मक जागरण ल्याउनको लागि चाहिँ विचार होइन अब संगठनको शुद्धिकरण र अब नेतृत्वको प्रभावकारिता यो कुरामा भर पर्छ। अब कम्युनिस्ट को जुन सत्ता छ, अब त्यो सत्ताको बारेमा त अब अलिकति समस्याहरू थुप्रो छ, किनभने डेलिभरी हुन सकेको छैन, 2 वर्ष भयो, आन्तरिक चाहिँ गुटबन्दीमा अल्झिएको छ, थुप्रै विवादास्पद निर्णयहरू भएका छन्, विरुद्ध पुस्ताको यात्रातर्फ गएको छ, मन्त्री र प्रधानमन्त्रीहरूलाई लिएर चाहिँ टिका टिप्पणी भएका छन्। त्यसले गर्दा अब कम्युनिस्टहरूको प्रशिक्षण कार्यक्रममा पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब आफ्नो स्ट्यान्ड क्लियर गर्ने नेताहरूले हामीले कति चलायौँ, कति डेलिभरी गऱ्यौँ, कति सकेनौँ भन्ने होला। त्यसले चाहिँ नकारात्मक भन्दा पनि सकारात्मक के प्रभाव पार्छ। योभन्दा
अगाडिका यस्ता कार्यक्रमहरू पनि निष्प्रभावी भएको उदाहरण त छ नि, दुवैको छ, काङ्ग्रेसको पनि कम्युनिस्टको पनि। काङ्ग्रेसको त पहिलो चरणको चारण कार्यक्रम काङ्ग्रेस पार्टी स्वयंले पनि जाइ त्यसका नेताहरूले पनि धेरै प्रभावशाली भएर भनेका छन्। त्यही हो, होमवर्क नगरिकन अब जागरण कसलाई गराउने, के कामको लागि जागृत हुने भन्ने कुराहरूका चाहिँ विषयमा चाहिँ चारण गराउने भन्दा पनि अब त्यही हो, अब काङ्ग्रेसभित्र विचारको खडेरी छ। वैचारिक मन्थन बिना संगठन जागृत हुन सक्दैन। रोल्पाको थवाङ गाउँपालिका दुई छेर्लोबाङ स्थित एक घर पहिरोले पुरिँदा दुईजनाको मृत्यु भएको छ। शहीद मार्ग अन्तर्गत घरती गाउँ थवाङ खण्डको छेर्लोबाङमा पहिरोले गैराति घर पुर्दा 28 वर्षीय शिरकुमारी बुढामगर र उनका 4 वर्षीय छोरा असलको मृत्यु भएको प्रहरीले जनाएको छ। उद्धारका क्रममा आमा छोराको शव फेला पारेको जिल्ला प्रहरी प्रमुख लक्ष्मण ढकालले बताउनुभयो। यसलाई पुनः सुन्नुहोला। उद्धारका क्रममा आमा छोराको शव फेला परेको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनुभयो। 3 दिनदेखि जारी वर्षासँगै निर्माणाधीन शहीद मार्गबाट पहिरो खसेर घर पुरिएको हो। पुरिएको घरभित्र 6 जना रहेको हुन सक्ने प्रहरीको आशंका छ। अन्यको खोजी जारी रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक चित्र गुरुङले बताउनुभयो। रौतहटको इसनाथ नगरपालिका एक बन्जारहामा खेतमा जमेको पानीमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। नजिकैको खेतको खाडलमा जमेको पानीमा माछा मार्न गएका बन्जाराहाकी 7 वर्षीय सरिता कुमारी शाह, 10 वर्षीय किन्जल कुमारी यादव र 6 वर्षीय गुञ्जन कुमारी यादवको डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय बन्जाराले जनाएको छ। गाउँका अधिकांश बालबालिका माछा मार्न गएका मध्ये 3 जना हराएपछि अभिभावकले खोज्ने क्रममा उनीहरू मृत अवस्थामा फेला परेको प्रहरी नायब निरीक्षक अक्षय कुमार शाहले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका दोभान हेडबक्स नजिकै माथिबाट खसेको पहिरोले आज बिहान 2 सवारी साधन पुर्दा 1 जनाको मृत्यु भएको छ। पहिरोले जीप पुर्दा जीपका चालक कमल परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। दोभान प्रहरी चौकीका अनुसार दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि बुटवल ल्याइएको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने विषयमा सरकार सकारात्मक देखिएको छ। राज्य व्यवस्था समितिमा नागरिकता विधेयकबारे सांसदहरूले उठाएको विषयमा छलफलपछि सरकार सो प्रस्तावमा सकारात्मक देखिएको हो। विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता प्रदान गर्ने र सो अघि आर्थिक सामाजिक अधिकार सहितको परिचय पत्र दिइने विषयमा पनि सांसदहरूले छलफल गरेका थिए। यद्यपि सांसदहरूले यो विषयमा थप अध्ययन र आन्तरिक छलफल गर्नुपर्ने भन्दै समय माग गरेपछि आजको बैठक भोलि बिहानसम्मका लागि स्थगित भएको छ। यद्यपि नेपाली महिलासँग विवाह गरी नेपालमै बस्न चाहने विदेशी पुरुषको हकमा भने कति समय राख्ने भन्ने विषयमा केही टुङ्गो लागिसकेको छैन। तर सांसदले भने महिला र पुरुषमा विभेद गर्न नहुने तर्क गरेका छन्। यसबीच कङ्ग्रेसले नेपाली पुरुषसँग विवाह गरेकी महिलालाई तत्कालै नागरिकता दिनुपर्ने विषयमा संसदमा आवाज उठाउने भएको छ। राज्य व्यवस्था समितिमा विधेयकलाई लिएर विवाद भएका बेला नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई तत्काल नागरिकता दिन पार्टीले संसदमा आवाज उठाउने कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले बताउनु भए। यसअघि नागरिकता ऐन 2063 नेपालीसँग वैवाहिक सम्बन्ध कायम राखेको र विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पेश गरे मात्रै अङ्गीकृत नागरिकता पाउने व्यवस्था थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आज पाकिस्तान प्रशासित कश्मीरको मुजफ्फराबादबाट सम्बोधन गर्नुहुने भएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत जानकारी दिँदै प्रधानमन्त्री खानले कश्मीरमा जनतामाझ पनि एकताको सन्देश दिने उद्देश्यले आजको कार्यक्रममा सहभागी हुन लागेको उल्लेख गर्नुभएको छ। भारतले जम्मू कश्मीरमा विशेष व्यवस्था गरी सो क्षेत्रमा सञ्चार माध्यम लगायतमा लगाएको प्रतिबन्धलाई व्यवस्था गर्दै प्रधानमन्त्री खानले आजको कार्यक्रमलाई सम्बोधन गर्न लाग्नु भएको हो। माइक्रो ब्लगिङ साइट ट्विटरले क्युबाका दर्जनौँ सरकारी अधिकारीहरूसहित सञ्चारकर्मीका अकाउन्ट निलम्बन गरेको छ। ट्विटरको निलम्बनमा परेका अधिकांश सञ्चारकर्मीहरू सरकारी सञ्चार माध्यममा आबद्ध छन्। क्युबाको पत्रकार सङ्गठनले ट्विटरमाथि सेन्सरसिपको आरोप लगाएको घोषणा गरेका छन्। ट्विटरले भने यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। अब खेल प्रसङ्ग। निर्वाचित क्यानका पूर्व अध्यक्ष चतुरबहादुर चन्दले यथास्थितिमा क्यानको निर्वाचन रोकिए यसले ठूलो समस्या निम्त्याउने चेतावनी दिनुभएको छ। असोज पहिलो साताका लागि तोकिएको क्रिकेट सङ्घ क्यानको निर्वाचनलाई लिएर विभिन्न सङ्घका उपसङ्घका आइरहेका बेला पूर्व अध्यक्ष चन्दले आन्तरिक विवादको असर नेपाली क्रिकेटमा थप सङ्कटमा फस्ने उल्लेख गर्नुभयो। स्वतन्त्र कमिटी क्यानको विधानभन्दा तलमाथि नगएको तथा निर्वाचन कमिटीमा राखेपको पनि सदस्य रहेकाले यो विवाद अनावश्यक रूपमा बाहिर आएको चन्दको भनाइ छ।
त सल्लाह हुँदैछ होला, सल्लाह अनुसार अगाडि बढ्छ र यो मलाई लाग्छ खास धेरै ठुलो विवादको विषय बन्नु पर्दैन, बन्दैन होला। आइसिसीमा हामीले यसबारे जानकारी पनि गराइसकेका छौँ भनेर भन्नुभएको छ, यो अवस्थाले त भोलिका दिनमा झन् लम्बिनी संकेत देखिएन र? होइन, मेरो ठुलो आशंका चाहिँ निलम्बनको अवधि बढ्ने मात्रै होइन, अब आइसिसीले नेपालको एजेन्डामाथि धेरै छलफल गर्दैन होला, अब चाहिँ एक्सपेल हुने हो कि नेपालको सदस्यता नै खारेज हुने भन्ने खालको एउटा पछिल्लो समय पनि संकेत आएको थियो। नेपालले समयमा चाहिँ सही ट्रेकमा ल्याउन सक्यो नेपालले चाहिँ निलम्बनको प्रक्रियालाई फुकाउनका लागि होइन, आफ्नो आधारहरू खडा गर्न सकेन भनेपछि मलाई लाग्छ प्रतिबन्धित रूपमै नेपाल अगाडि बढ्यो भने त्योभन्दा ठुलो दुर्भाग्य मलाई लाग्छ नेपाली क्रिकेटका लागि, नेपालका लागि, खेलाडीका लागि त्योभन्दा ठुलो दुर्भाग्य हुन्न हो। यसले चाहिँ भोलिका दिनहरूमा यो प्रक्रिया लम्बिएर अक्टोबरमा हुने भन्ने कुराहरू भइरहेको थियो निलम्बन फुकुवाको विषय, यो पर सर्ने अथवा त्यसले चाहिँ भोलिका दिनमा नकारात्मक असर पर्ने सम्भावना चाहिँ रहन्छ कि रहँदैन? होइन, म फेरि अनुरोध के गरेँ भने धेरै ठुलो त्यस्तो असमझदारी होइन, हाम्रो 19 जिल्लाको निर्वाचन, 6-7 प्रदेशको निर्वाचन विवादरहित तरिकाले सम्पन्न भएको छ, तपाईँको सहभागिता त कुनै विवाद छैन, भनेपछि अब अन्तमा केन्द्रको निर्वाचनको बेला चाहिँ धेरै कुरा यहाँ चर्चा गर्नु मलाई लाग्छ आवश्यक छैन, तर स्वतन्त्र टोली पनि क्यानको विधानमा भएको प्रावधान अनुसार हुबहु हिँडिराखेको अवस्था थियो, क्यानमा भएको व्यवस्था भन्दा कहीं पनि दायाँ बायाँ गएको देखिएको छैन। यो स्वतन्त्र टोलीमा राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि एकजना भनेर स्पष्ट भएको कारणले त्यो खेलकुद परिषदकै सहमति हो, खेलकुद परिषदकै प्रतिनिधिको हस्ताक्षरमा बनेको विधान र खेलकुद परिषदकै अगुवाईमा गठन भएको स्वतन्त्र टोली हो, त्यस कारणले मलाई लाग्छ यो अलिकति खेलकुद परिषदको नेतृत्व चेन्ज परिवर्तन भएपछि पुरानो खेलकुद परिषदको प्रतिनिधिले हाम्रो जिल्ला अपडेट सबै कुराको जानकारी नगराएको कारणले नै यो दूरी बढेको हो जस्तो लाग्छ। यो अड्को चाहिँ किन थापेको त त्यसो भए राष्ट्रिय खेलकुद परिषदले? उहाँ जिम्मेवारी चाहिँ खेलकुद परिषदको प्रतिनिधि, खेलकुद परिषद निर्णय गरेर पठाएको प्रतिनिधि एकजना हुनुहुन्छ हाम्रो स्वतन्त्र टोलीमा, उहाँले उहाँसँग कोअर्डिनेसन गरेर उहाँले सबै कुरा खेलकुद परिषदको जिम्मा लिनु भएको छ। तपाईँलाई थाहा छ 10-15 दिन अगाडि नै नेपाल क्रिकेट संघको राष्ट्रिय महाधिवेशन चाहिँ असोजको 3 र 4 गति हुने भनेर आइसिसीलाई हामीले सिफारिस गरिसकेका छौँ, त खेलकुद परिषद र मन्त्रालयबाट प्रतित्व गर्ने एकजना स्वतन्त्र टोलीको सदस्यजीले सार्वजनिक रूपमै मिडिया मार्फत भनिराख्नु पर्छ, र अहिले चाहिँ खेलकुद परिषदले हामीलाई थाहा छैन भन्नुको अर्थ उहाँले कोर्डिनेसन गर्नु भएन। किर्गिस्तानमा सम्पन्न नार्डेज डाका फुटबलको उपविजेता नेपाली महिला टोली आज स्वदेश फर्कँदैछ। प्रतियोगिताको उपविजेता टोली साँझ 6 बजे काठमाडौँ आइपुग्ने अखिल नेपाल फुटबल सङ्घ एनएफले जनाएको छ। हिजो भएको फाइनलमा नेपाली महिला टोली उज्बेकिस्तानसँग 3-2 गोल अन्तरले पराजित हुँदै ऐतिहासिक उपलब्धि हात पार्न वञ्चित भएको थियो। 4 राष्ट्र सहभागी प्रतियोगितालाई नेपालले आसन्न 13 दक्षिण एसियाली खेलकुद साखको तयारीका रूपमा लिएको छ। स्वदेश फर्किए लगतै टोली साखकै तयारीमा जुट्दैछ। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। सत्तारूढ नेकपाको कार्यकर्ता प्रशिक्षण अभियान इलामबाट आज सुरु, कङ्ग्रेसको जागरण अभियान जारी। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व आज मनाइँदै। पाकिस्तान प्रशासित कश्मीरको मुजफ्फरबादमा प्रधानमन्त्री इमरान खानले आज सम्बोधन गर्नुहुँदै कश्मीरी जनतासँगको एकता प्रयास गर्न लागि भनाई। र किर्गिस्तानमा सम्पन्न नार्डेज डाका फुटबलको उपविजेता टोली आज स्वदेश फर्काँदै। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल विदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।